आजको युगको बीपी कोइराला हुँ म। आजको युगको बीपी कोइराला हुँ म। जे जनता भन्न चाहन्छन् बस म त्यही कुरा भनिदिन्छु। उद्योग बन्द गर्ने लोकतन्त्र हुन्छ? दाजुभाइले रोजगारी नपाउने लोकतन्त्र हुन्छ? वीर बाबुको छोरो भएको हुनाले यति मैले भने। ल भनेर हेर्नुहोस् त अरू कसैले यति। ल भनेर हेर्नुहोस् त कति गाह्रो छ यति भन्नलाई। फेरि सुरेन्द्र केसी राजदूत हुन नपाएर भन्छन्। मलाई थाहा छैन राजदूत पद बजारमा किन्न पाइन्छ? युरोपको पकेट मार नेपालमा आएपछि मन्त्री हुन्छ, मलाई थाहा छैन। त्यति पनि थाहा नभइकन म यति बोल्छु भन्नाले यिनीहरूले आश्चर्य छ क्या यो देश त। त्यसपछि यो देशलाई एकचोटि ठोक्छु भनेको मैले, त्यहाँबाट मैले धम्क्याएको यिनीहरूलाई। तिम्रो बाबुको बप्पो थियो यो देश? जो पार्टीमा आबद्ध छैन, जो नेता छैन, उसले टाउकै उठाउन नपाउने नेताको छोरै हुनुपर्ने। अब अहिले 4 वटा ढ्वाङ लुटेपछि जितिन्छ, जितेपछि फेरि भइन्छ। गीताको मुख्य सार भनेको कहिल्यै पनि गलत कामको परिणाम सही हुन सक्दैन। यहाँ यो हलमा कोही मान्छे यस्तो छैन जोसँग यो मोबाइल छैन। खसीलाई काट्दा जस्तो उनलाई काटिदिए। कतै यिनै सतीको शराबको पीडा त हामीहरूमाथि होइन? यस्तो कुरामा म त उति विश्वास गर्दिनँ। कर्म मात्रै गर्ने, फलको आश नगर्ने, त्यस्तो हुन सक्दैन। गीताले बारम्बार भनेको भनेर भन्थे यहाँका गीतावादीहरू कि गीताको सन्देश भनेको कर्म गर्दै जाने हो, फलको आश नगर्ने हो। अहिले नेताहरू चाहिँ चिच्याउन थालेका छन्, तँलाई मैले यसरी जिताएको, तँलाई मैले उसरी जिताएको, त्यस्तो भन्न थालेका छन्। गलत कामको परिणाम जहिले पनि गलत आउँछ भन्ने गीताको साथ त्यहाँ पनि प्रयुक्त हुन्छ। हिजो म मात्रै थिएँ नि एउटा जिउँदो बाबुको छोरो। 3 जना मान्छेले ढ्वाङ साटेर चुनाव जितेका हुन् भन्थे। उपेन्द्र यादव भने पनि कुरा त्यही हो, विजय गच्छदार भने पनि कुरा त्यही हो, कमरेड प्रचण्ड भने पनि कुरा त्यही हो। किनभने जिउँदो बाबुको छोरो त म मात्रै थिएँ नि त त्यति बेला। अब अहिले त बाटामा हिँड्ने मान्छे पनि भन्न थाल्यो यी 3 जनाले त्यसरी जितेको भनेर। हेरौँ त अहिले प्रचण्ड कमरेड कत्रा कमान्डर थिए, हेरौँ त आजले चुएमी लात मार्ने लगे भन्थे मेरो एकजना साथी। क्या है महेश बाबु? एकदमै भस्मासुर प्रवृत्ति नेपालीहरूको दिमागमा चढेको छ। किनभने अहिले बजारमा कमसेकम 150 महिलाहरू अनिश्चित गर्भ लिएर सडकमा हिँडिराखेका छन्। सैनिक युद्ध भनेको जीवन अर्काको लिने मात्रै युद्ध होइन, आफ्नो जीवन पनि उतिकै जाने युद्ध हो। आश्चर्यचकित हुन्छु म नेपालीहरूको सोचन पद्धति देखेर। जसले यो देशको निर्माण गर्यो, जसले हामीलाई जन्म दियो, त्यसलाई नै धुत्कार्ने हो भने हामी बाँच्नुको मैले देख्दा केही पनि सार्थकता हुँदैन। उनकी धर्मपत्नीले सती जाने बेलामा भनिन्, यस देशमा जसले राम्रो काम गर्छ त्यसको कहिले पनि भलो नहोस्। लागि हिम्मत चाहिन्छ। बाबुको ओरिजिनल छोरो हुनुपर्छ यसको लागि र हुनै पर्छ। समारोहमा कारक बन्नुहुने लेखकत्रय, समीक्षाको लागि प्रस्तुत र आफ्नो प्रस्तुति दिइसक्नुभएका समीक्षकद्वय, उपस्थित हुनुभएका भद्रबलादमी, वरिष्ठहरू, साथीहरू, पत्रकार मित्रहरू। अब यो हिजो चान्चुन 4-5 बजे एउटा किताब मलाई उपलब्ध भयो, शराब मोचन त्यसको शीर्षक थियो। त्यसपछि म साथीहरूको बिचमै हुन्छु धेरै जस्तो। चान्चुन 9 बजे घर पुगेँ। 10, 11, 12 सम्म चाहिँ जागै थिएँ। त्यसपछि के भयो मलाई थाहा भएन। त्यही 3 घन्टामा यो किताबलाई अलिकति मैले समय दिएँ। उठ्ने बित्तिकै फेरि मैले अरू दैनन्दिनमा लाग्नुपर्ने मेरो तपाईँलाई थाहै छ सेड्युल। जति यो किताबमाथि मैले न्याय गर्नुपर्ने थियो, पहिलो त मैले त्यति न्याय गर्न सके जस्तो भएको छैन आज। तैपनि यो अवसरको लागि मित्रहरूले मलाई सम्झिनुभयो। हाम्रो राजन कार्की चाहिँ गत समयदेखि, गत वर्षदेखि नै यस्तो खालको कार्यक्रममा मलाई समुपस्थित गराउने उहाँको तारन्तारको ध्येय रहन्थ्यो। म विभिन्न कारणले उपत्यका बाहिर हुने हुँदा यस्तो कार्यक्रममा म समावेश हुन सकेको थिइनँ। यो चोटि पनि असम्भव जस्तो भइरहेको थियो, किनभने यो कार्यक्रम भोलि थियो। भोलि म अरू नै कार्यक्रममा लामो समयदेखि आबद्ध थिएँ। यति महत्त्व दिएर उहाँहरूले मलाई यति समय दिनुभयो, मौका दिनुभयो। किनभने केही गर्न पनि आफ्नै मान्छे हुनुपर्छ भन्ने मान्यता छ हाम्रो। केही गर्न पनि, भोज खान पनि, मलामी जान पनि, बिहा गर्न पनि, व्रतबन्ध गर्न पनि अवसर त अब अरूलाई दिने कुरै छैन। आफ्नैलाई दिने हो, अरूलाई किन दिने? त्यो परिपाटी छ हाम्रो। मलाई लाग्छ हामी त्यही परिपाटीले गर्दा यति पछाडि छौँ। तर के गर्नुपर्छ मान्छेले?
तरक्की गर्नको लागि सुयोग्य मानिसहरू अगाडि सार्नुपर्छ। उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनैपर्छ र पुरस्कारको र दण्डको व्यवस्था पनि हुनैपर्छ। त्यो नहुँदासम्म कुनै पनि समाज अगाडि जान सक्दैन। जन्मिँदै जर्नेल यस्तो हुन सक्दैन, जन्मिँदै कर्नेल पेटैमा मेजर यस्तो हुन सक्दैन। यो पद्धतिले हामीलाई यति पछाडि पारेको हो। दुर्भाग्य लोकतन्त्रमा पनि त्यो पद्धतिलाई हामीले छुट्टी दिन सकेनौँ, त्यसले हामीलाई पछाडि पारेको। यो एकदमै गलत पद्धति छ नेपाली समाजको। यो कुरालाई भन्न सक्नुपर्छ। यसको लागि हिम्मत चाहिन्छ। बाबुको ओरिजिनल छोरो हुनुपर्छ यसको लागि र हुनैपर्छ। त्यसको अभाव भयो हाम्रो समाजमा। लेखकहरू, स्रष्टाहरू यो गर्ने अग्रपङ्क्तिको एउटा दस्ता हो। हामीले विगत हेर्यौँ भने, इतिहास हेर्यौँ भने यो काम स्रष्टाहरूले नै गरेको छ। कहीँ पनि कुनै युगमा कुनै देशमा मैले जो भने यो प्रवृत्तिको उजागर र दायित्व कसैले वहन गरेको छ भने त्यो स्रष्टाहरूले नै गरेको छ र उनीहरूले ठुलो पीडा यसको लागि भोग्नु परेको छ। मकैको खेती लेख्ने सुब्बा कृष्णलाल भने पनि, अरू कोही भने पनि यो काम उनीहरूले नै गरेको छ। दार्जिलिङबाट गरे पनि त्यही भएको छ, बनारसबाट गरे पनि त्यही भएको छ, नेपालभित्र पनि त्यही कुरा भएको छ। पुस्तकालय पर्व भनेको त्यही हो। पुस्तकालय स्थापना गरौँ भन्दा स्रष्टाहरू कोपमा परेका छन्, तर त्यो बत्ती निभेको छैन। त्यसको पछिल्लो कडी आजका यी 3टा पुस्तकहरू हुन् भन्ने मेरो आफ्नो बुझाइ छ। जहाँसम्म शराब मोचनको कुरा छ, एकजना स्रष्टा हुनुहुन्छ, उहाँ पनि पत्रकारिताको पृष्ठभूमिका केही पुस्तकहरू योभन्दा अगाडि पनि उहाँले लेख्नुभएको, त्यसमध्ये एउटा किताब चाहिँ मैले पनि पढेको रहेछु उहाँको। त्यसकारण तीनैजना लेखकहरूलाई सर्वप्रथम म फेरि बधाई भन्न चाहन्छु र यी 3टै पुस्तकहरूको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। यसमा रत्नसागर प्रकाशक पनि संलग्न छ। प्रकाशकहरू पनि पार्टीका छन् यो देशमा। आश्चर्य छ क्या यो देश त। त्यसपछि यो देशलाई एकचोटि ठोक्छु भनेको मैले, त्यहाँबाट मैले धम्क्याएको यिनीहरूलाई। तिम्रो बाबुको बपौती हो यो देश। जो पार्टीमा आबद्ध छैन, जो नेता छैन, उसले टाउकै उठाउन नपाउने, नेताको छोरै हुनुपर्ने, मै हुँ भन्ने कुरा होइन। मैले एकचोटि धम्क्याउन खोजेको क्या यिनीहरूलाई। हिजो भए त यति भन्दा नभन्दा पछाडिबाट झट्टी हानिसक्थ्यो एउटाले। आज यिनीहरूको नुर गिरिसक्यो। किनभने आखिर राजाले पनि शासन गरेको 30 वर्ष हो, यिनीहरूले पनि शासन गरेको 30 वर्ष त भइसक्यो। पूर्व पश्चिम राजमार्ग यही 30 वर्षमा बन्यो। कोदारी राजमार्ग, पृथ्वी राजमार्ग यसै बेला बन्यो। बाँसबारी छालाबुत जुत्ता यसै बेला बन्यो। ट्रली यसै बेला चढियो। औद्योगिक क्षेत्रहरू यही बेला बने। लोकतन्त्रको नाममा ती सबै बन्द भए। यो लोकतन्त्र होइन नि, ठगी गर्ने हो। उद्योग बन्द गर्ने लोकतन्त्र हुन्छ? दाजुभाइले रोजगारी नपाउने लोकतन्त्र हुन्छ? दिदीबहिनीलाई बजारमा पुर्याउने लोकतन्त्र हुन्छ? त्यस्तो पनि लोकतन्त्र हुन्छ? वीर बाबुको छोरो भएको हुनाले यति मैले भने, ल भनेर हेर्नुहोस् त अरू कसैले यति, ल भनेर हेर्नुहोस् त कति गाह्रो छ यति भन्नलाई। बिपी कोइरालाले भन्थे, जनताले जे कुरा भन्न चाहेका छन् प्रतिबन्धात्मक व्यवस्थाले गर्दा त्यसलाई उनीहरू व्यक्त गर्न सक्दैनन्, जे भन्न चाहन्छन् जनताहरू। मैले त्यो सबै जेल नेल प्रवास सबै खपिसकेको हुनाले उनलाई त कसैले केही गर्न सक्दैन थियो। जनता जे भन्न चाहन्थे त्यो कुरा म भनिदिन्थेँ, त्यसकारण म जनताको बाणी हुँ भन्थे। आजको युगको बिपी कोइराला हुँ म। जे जनता भन्न चाहन्छन् बस म त्यही कुरा भनिदिन्छु। कुनै ठुलो कुरा पनि म भन्दिनँ, कुनै नयाँ कुरा पनि म भन्दिनँ। तर उनीहरू त्यो कुरा भन्न सक्दैनन् बिचरा, विभिन्न कारणले। राजदूत नभइहाल्ला भोलि, विश्वविद्यालयको भिसी नभइहाल्ला भोलि। बाफ्रे कति पीडा छ। चुप्प लागेर शिर निहुर्याएर उनीहरू सडक नापिराखेका हुन्छन्। मैले विचार गरेँ एक बारको जुनीमा यो ठिक छैन। जिउँदो बाँच्नुपर्छ, सास फेर्दैमा बाँचेको हुँदैन।
जीवन्त बाँच्नुपर्छ। मान्छे हुनुको सबभन्दा ठुलो गरिमा नै त्यही छ। त्यो काम हामीले गर्नुपर्छ भन्ने कुरालाई मैले त्यो मूल्यबोधबाट र त्यो चेतनाबाट आज म छु। मैले भनेको छु आजको पिँढीको लागि त मैले बोलेकै होइन, आजको पिँढीको लागि त मैले केही गरेकै होइन, मेरो त्यस्तो चाहना नै होइन। तर एक दिन यस्तो आउनेछ जब 100 वर्ष पछिको पिँढीले फर्केर हामीलाई हेर्नेछ, बाफरे त्यो बेला हाम्रा पूर्वजहरूले के ठिक गरे जसको ओज आज हामीलाई प्राप्त छ, के गलत गर्यौँ जसले गर्दा आज हामीहरूले शिर निहुराउनु पर्यो। योको खोजी हो मेरो। बिचारा फेरि सुरेन्द्र केसी राजदूत हुन नपाएर भन्छन्। मलाई थाहा छैन राजदूत पद बजारमा किन्न पाइन्छ? युरोपको पकेटमार नेपालमा आएपछि मन्त्री हुन्छ, मलाई थाहा छैन। त्यति पनि थाहा नभइकन म यति बोल्छु भन्दा नै यिनीहरूले त्यो कहिल्यै होइन। सबै थाहा छ मलाई, इतिवृत्ति पुराको पुरा थाहा छ मलाई र पूर्ण हैसियतले म बोलिरहेको हुन्छु। कहीँ पनि के फरक पर्छ र? को बाँच्छ 100 वर्ष? कोही पनि बाँच्दैन। कसैको श्रापले को मर्छ? कोही पनि मर्दैन। तर यो किताबको चाहिँ शीर्षक नै श्राप मोचन परेको छ। नेपाली समाज श्रापित छ। यसमा राजनीतिको कुरा पनि आएको छ, थोरै भ्रष्टाचारको कुरा पनि आएको छ। मैले भनिरहने एउटा विषय पनि त्यहाँ परेको छ, नेपालका सबै पदहरू पैसामा बिक्री हुन्छन्। अच्युत कृष्ण खरेलको किताबको पेज नम्बर 201 मा प्रहरीका ठुल्ठुला अधिकृतहरूको कसरी सरुवा हुन्छ, कसरी बढुवा हुन्छ भन्ने बारेमा उल्लेख छ। त्यो कुरालाई मैले एक ठाउँमा उल्लेख गरेँ, उहाँ नै मसँग रिसाउनु भयो। त्यत्रो प्रोफेसर भएर मैले लेखेको कुरा भन्दै हिँड्ने, बाफरे आफू लेख्ने भन्दै हिँड्यो भनेर रिसाउने। यो किताब जो 3टा लेखियो, अब यो पब्लिक प्रोपर्टी हो, यो सार्वजनिक सम्पत्ति हो। यहाँ अनुपयुक्त कुरा केही थिए भने त्यो कुरा उहाँहरूले लेख्ने होइन। लेखिसकेपछि अब यो उहाँहरूको हुँदैन, समाजमा गयो, समाजले यसलाई स्वामित्वमा लिन्छ, मन परेको कुराहरू प्रयोग गर्छ, मन नपरेको कुरामा आलोचना राख्छ। त्यो पब्लिकको हकदैयाको कुरा हुन्छ। त्यो कुरा उहाँले लेख्नुभयो, मैले उद्धरणमा ल्याएँ। एकदमै रिसाउनु भयो अरे भन्ने मैले सुने। अमेरिकाबाट एकजना मेरो फेसबुकमा एकजना लेडी थिइन् फ्रेन्ड, डाक्टर साहब तपाईँले यो कुरा कहाँबाट भन्नुभएको? मैले अब आजभोलि त कसैले डाँडा, हामी पो लठुवा छौँ त, तर विज्ञान र प्रविधि त अगाडि बढिसक्यो। हामी लठेत छौँ भन्ने संसारै लठेतहरूको हो र? त्यो त हुनुस् हामी लठेत छौँ, त्यो कुरा मान्छु म। जो अनुसन्धान गर्दैन त्यो लठेतै हुन्छ मैले देख्दा। जो विज्ञानमा विश्वास गर्दैन, तरक्की गर्दैन, त्यो पछौटे नै हुन्छ मैले देख्दा। तर बाँकी दुनियाँ पनि हामी जस्तै पछौटे हो भन्यो भने त्यो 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 कसैले मान्दैन। अब मैले चट्ट यहाँ खिचेर पेज नम्बर 201 उहाँलाई पठाइदिएँ। यो किताबको लेखक यो हो, कभर यो हो, त्यो पनि पठाइदिएँ। छ त्यो कुरा त्यहाँ। म त आधिकारिक मान्छे हो, मैले त्यो नभएको कुरा भन्नै मिल्दैन। हाम्रो प्रोफेसर पोखरेल यही हुनुहुन्छ, हाम्रो ब्रिगेडियर बस्नेतले पिएचडी गरिसक्नु भएको छ। त्यो सबै उहाँहरूलाई थाहा छ। मेथडबाट हामीले चल्नुपर्ने हुन्छ। ढाँटेर कुनै पनि कुरा अब झाँटिँदैन। पब्लिकले स्रोत खोज्यो भने भन्न सक्नुपर्छ। स्रोतसहित कसैले केही पुनः कुरा गरेको छ भनेदेखि त्यो कुरा त मान्नुपर्छ मान्छेले। समाजले ओन गर्ने भन्ने कुरा नै त्यही हो। त्यस्तो प्रचलन छ यहाँको। तर उहाँले यसमा ती पदहरूको बिक्री बट्टाको बारेमा पनि उल्लेख गर्नुभएको रहेछ। 20 लाख होस्, 30 लाख होस्, तर छ त्यहाँ। त्यो भरपर्दो होस् नहोस्, तर छ। अब अहिले प्रहरीका ठुल्ठुला अधिकृतहरू खुल्लम खुल्ला भन्दै हिँड्न थालेका छन्, पैसाको बोरा नपुर्याइकन पदोन्नति हुँदैन। अब भन्छन् त त्यसो भने बाहिर आउन थाल्यो। ती सब कुराहरू यो किताबमा पनि कुनै न कुनै रूपमा परे। यो मेन पावरवालाले गरेको कुकर्मको कुराहरू पनि यहाँ आयो। यो औपन्यासिकताको तरिकाबाट लेखिएको छ, तैपनि कहिले ठ्याक्कै राजनीतिक जगमा उभिन्छ, कहिले आख्यानको रूपमा आउँछ, कहिले अप्ठ्यारा सप्ठ्याराहरूका विषयहरू पर्छन्, कहिले अनुभव र अनुभूति त्यहाँ देखा पर्छ। मेन पावरवालाहरूले चलाउने चक्कर, मानिसहरूले पाउने पीडा, मेक्सिकोको बाटो, लामो यात्रा तय गरेर अमेरिका छिर्नुपर्ने नेपालीहरूको चाहना, उनीहरूले पाएको दुःख वास्तवमा अवर्णनीय छ। त्यो यति पीडादायी छ, मान्छेले यस बीचमा 30 लाख सिद्ध्याइसकेका हुन्छन्।
तर उनीहरू अमेरिका पुग्दैनन्। बाटोमा लुटिने डर बरु प्रबल हुन्छ। अचम्म लाग्छ, त्यो 30 लाख नेपालमै लगानी गरेर जीवन गुजारा गर्दा के फरक पर्ने होला, तर नेपालीहरूले त्यो बाटो रोजेनन्, थप दुःख पाए उनीहरूले। अहिले बजारमा कमसेकम 150 महिलाहरू अनिश्चित गर्भ लिएर सडकमा हिँडिराखेका छन्। के छनौट हो यो रोजगारीको, मलाई अचम्म पनि लाग्छ कहिलेकाहीँ। बाध्यता हो, आकाङ्क्षाले मान्छेलाई बिगारिदियो, त्यो पनि एउटा समाजको लागि विचरणको विषयवस्तु छ। यस रूपमा यो छनक नआए पनि यो मेन पावरको माध्यमबाट वैदेशिक रोजगारीको कारणले परिवारमा ल्याउने विचलन र भुक्तभोगीहरूले भोग्नु परेको पीडा, ती पनि उहाँको लेख्यमा विषयवस्तु सामग्री भएको यस्तो देखिन्छ। यो शराब भन्ने कुरालाई चाहिँ 3टा इतिहास प्रसिद्ध शराब प्रकरणहरू नेपालको इतिहासमा अक्सर मानिसहरू उदाहरणमा लिने गर्छन्। ती कुराहरू यो किताबमा पनि विषयवस्तु भएको र त्यो नै केन्द्रीय विषयवस्तु र शराब मोचन भन्ने चाहिँ त्यस कारणले परेको हो कि यस्तो शराब जसलाई नेपाली समाजले बारम्बार उदाहरणमा लिन्छ, त्यसबाट उन्मुक्ति नपाइकन नेपाली समाज अगाडि जान सक्दैन भन्ने उहाँको बुझाइ देखिन्छ। शराब मोचन, त्यसबाट हामीले मुक्ति नपाइकन हाम्रो समाज अगाडि जान सक्दैन, किनभने त्यहाँबाट हामीहरू अभिशप्त छौँ। ती 3जना पात्रहरू को हुन्? मुख्य रूपमा नेपालको इतिहासमा स्थापित भएका ती पात्रहरू, एकजना योगमाया भइन् जसले जल समाधि लिन् सङ्खुवासभाबाट, देवी बहादुर थापा, थापा नै हो नि होइन, कुँवर हो, देवी बहादुर कुँवर, एकजना ती भए। अनि काजी भीममल्लकी पत्नी तेस्री ती भइन्। यी 3टा पात्रहरू नेपालको इतिहासमा अक्सर उल्लेखमा आउँछन् र उनीहरूको श्रापकै कारणले नेपाली समाजले यति अभिशप्त हुनु परेको भन्ने एउटा आख्यान, एउटा विश्वास जस्तो छ नेपाली समाजमा। योगमायाको सुन्दा त मलाई त्यो पत्यारै राख्दैन त्यो कसरी भएको। त्यही समयमा उनले कमसेकम 3 चोटि बिहा गरेको छ। महिलाहरूले अहिले पनि दोस्रो विवाहको बारेमा कल्पना गर्न सक्दैनन्। त्यस्तो भयो भने उनीहरू आलोचनाको शिकार हुन्छन्। अहिले पनि महिलाहरू, अहिले पनि उनीहरूको स्थान द्वितीय छ समाजमा। अहिले पनि अब त्यो समाजमा तेस्रो विवाह भनेको कमसेकम म कल्पना गर्न सक्दिनँ, तर उनले त्यसो गरेकी छिन्। त्यसपछि उनको एउटा विलक्षण प्रतिभा देखा पर्दछ। राणा प्रधानमन्त्रीहरूसँग पूर्ण ओज र विश्वासका साथ वार्ता गर्न सक्ने हैसियत उनमा देखिन्छ। त्यसपछि पनि उनको जीवनको निराशाको क्षण सकिँदैन र उनले थुप्रो साथीहरूको साथमा जल समाधि लिन्छन्। अहिले पाश्चात्य समाजले पनि योगमायाको बारेमा ठुल्ठुला अनुसन्धानहरू यस्तो गर्ने गरेको छ। प्रशस्त किताबहरू लेखिएका पनि छन्, अनुसन्धानहरू पनि हुन्छन्। तर योगमायाले लिएको बाटो म परिकल्पना गर्न सक्दिनँ। त्यसलाई आदर्श बनाउनु पर्छ भन्ने प्रस्ताव मेरो छैन। जीवनमा मरेर होइन, जीवनमा बाँचेर समाज बदल्नेमा योगदान गर्ने मान्छेले सत्कर्म गर्नुपर्छ, त्यो बाटो सही हुन्छ। मरियो त सिद्धिको नि, मरेर बाँचेकाहरूलाई के सन्देश दिन सकिन्छ र? त्यो मलाई लाग्छ युक्तियुक्त सन्देश हुन सक्दैन। तर योगमायाको बाटो त्यही हो। धेरै मानिसहरूले त्यो बाटोको सराहना पनि गरेका छन् र अध्ययन अनुसन्धान पनि गरेका छन्। त्यो क्रम जारी छ। अहिले त पूर्वी नेपालमा कतै योगमाया विश्वविद्यालयको प्रारूप पनि बन्दैछ भनेर मैले सुनेको थिएँ। जुन कुरा मैले भर्खरै अहिले भने त्यो कुरा मैले एक ठाउँमा भन्दा डाक्टर साहब अब यो योगमाया विश्वविद्यालयको कुरा चाहिँ नेगेटिभली नभनिदिनु होला भनेको हुनाले त्यो मैले बोल्न छोडेको छु, त्यो मैले भन्न छोडेको छु। तर त्यो आदर्श सही आदर्श होइन भन्ने मलाई अहिले पनि लाग्छ। बाँच्नुपर्छ, मेरो अटुट आस्था छ जीवनप्रति। बाँचेर नै केही गर्न सकिन्छ भन्ने मेरो मान्यता छ। मरेर जति गरिँदैन, बाँचेर त्योभन्दा बढी गर्न सकिन्छ भन्ने मेरो आस्था हो र म त्यसमा अटुट छु। त्यसपछि काजी भीममल्ल देश कमाउन गए बाहिर। हाम्रो ब्रिगेडियर यहाँ हुनुहुन्छ, अरू पनि सेनाका साथीहरू यहाँ हुनुहुन्छ होला। कति गाह्रो छ युद्ध लड्न, यो कुरा उहाँहरूलाई थाहा छ।
काठमाडौँमा बसेर हवेलीमा बसेर ठुल्ठुला गफ गरेर मस्ती मारेर सैनिक युद्ध लड्न सकिँदैन। सैनिक युद्ध भनेको जीवन अर्काको लिने मात्रै युद्ध होइन, आफ्नो जीवन पनि उत्तिकै जाने युद्ध हो। सैनिकको जीवन भनेको त्यो हो। सैनिकहरू त्यसरी सिमानामा उभिएका छन् अथवा हिजो लडे र न हामीहरू छौँ। अघि पृथ्वीनारायण शाहको कुरा आयो। अहिले पृथ्वीनारायण शाहको तस्बिरमा थुक्दा, शालिग तोड्दा मानिसहरूलाई आनन्द अनुभूति हुन्छ। आश्चर्यचकित हुन्छु म नेपालीहरूको सोचन पद्धति देखेर। जसले यो देशको निर्माण गर्यो, जसले हामीलाई जन्म दियो, त्यसलाई नै धुत्कार्ने हो भने हामी बाँच्नुको मैले देख्दा केही पनि सार्थकता हुँदैन। केही कुरामा विभेद छ भने त्यसलाई निराकरण गरौँ न, त्यो त हाम्रो हातमा छ नि। कहाँ विभेद छ, के विभेद छ, किन विभेद छ? तर जसले यो भूगोल हाम्रो लागि निर्माण गरिदिएको छ त्यसलाई नै थुक्नु र धुत्कार्नु, अस्वीकार गर्नु मैले देख्दा हामीबाट भएको सबैभन्दा ठुलो त्रुटि हो। समकालीन हामी बाँचेको समयको सबभन्दा ठुलो विडम्बना हो। काजी भीममल्ल त्यो मध्ये एकजना थिए र यसरी नै देश कमाउन उनी धेरै टाढा गए, तिब्बतसम्म। देश यस कमाएर फर्केर आए। उनलाई लाग्यो यत्रो योगदान जब गरेर मैले आएँ भने दरबारमा मैले स्याबासी पाउँछु होला, मेरो तरक्की हुन्छ होला। तर काठमाडौँमा बसेर उत्तानो टाङ लाउने गफाडीहरू भीममल्लको त्यो कीर्ति र यश प्राप्तिबाट मर्माहत भइसकेका थिए र उनलाई सिद्ध्याउनको लागि कृत सङ्कल्पित भएका थिए। जसै दरबारभित्र उनी प्रवेश गर्न लागे, शिर निहुर्याएको त्यही अवधिमा खसीलाई काट्दा जस्तो उनलाई काटिदिए। देश कमाएको, यश कमाएको, देशको लागि काम गरेको परिणाम उनले त्यस्तो पाए। सती जाने चलन थियो। उनकी धर्मपत्नीले सती जाने बेलामा भनिन्, यस देशमा जसले राम्रो काम गर्छ त्यसको कहिले पनि भलो नहोस्। यो अर्को डरलाग्दो श्राप थियो। न त्यस कारणले हो न अरू नै कारणले हो हामीहरू अहिले पनि दुःखमा छौँ। हामीहरूले अहिले पनि एक घाँस खानको लागि विदेशको बाटो नाप्नुपर्छ। एक आङ लाउनको लागि अहिले पनि हामीले अस्मिता बेच्नुपर्छ। दिदीबहिनीहरूले बजारमा जानुपर्छ। त्यसकारण मान्छेहरू फर्की फर्की हेर्छन्। कतै यिनै सतीको शराबको पीडा त हामीहरूमाथि होइन। यस्तो कुरामा म त उति विश्वास गर्दिनँ, तर समाजको ठुलो विश्वास छ यसमा। यसलाई हामीले सङ्केतात्मक रूपमा पनि लिनुपर्छ। विगतमा हामीले जे गलत काम गरेका छौँ त्यसको परिणाम यो हो। किनभने कहिल्यै पनि गलत कामको परिणाम सही हुँदैन। गएको वर्ष म पुणेमा एउटा प्रेजेन्टेसन लिएर गएको थिएँ, बम्बेमा। त्यहाँ गीताको बारेमा एकजना प्रस्तोताको प्रेजेन्टेसन थियो। उनले गीताको बारेमा एउटा सार दिए। त्यो मैले गीताको बारेमा त्यो बेलासम्म सुनेको भन्दा बेग्लै सार थियो। मैले गीताको बारेमा सुनेको एउटै लोकप्रिय र चर्चित उक्ति थियो, त्यो भनेको कर्म गर्दै जानुपर्छ, फलको कुरा गर्नु हुँदैन। म आफू चाहिँ त्यो कुरामा कहिले पनि विश्वास गर्दिनँ। किनभने कर्म मात्रै गर्ने, फलको आश नगर्ने, त्यस्तो हुन सक्दैन। फलको पनि आश गर्नुपर्छ, कर्म पनि गर्नुपर्छ। उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कारको दर्शनको आधार पनि त्यही नै हो। तर गीताले बारम्बार भनेको भनेर भन्थे यहाँका गीतावादीहरू कि गीताको सन्देश भनेको कर्म गर्दै जाने हो, फलको आश नगर्ने हो। तर त्यो प्रोफेसरले मेरो आँखा खोलिदियो र उसले गीताको सारको अर्कै उक्ति त्यहाँ सुनायो। र के भन्यो भने गीताको मुख्य सार भनेको कहिल्यै पनि गलत कामको परिणाम सही हुन सक्दैन। गीताको सार चाहिँ त्यो हो। मलाई योभन्दा त्यो सार ठिक लाग्यो। म गलत काम गर्ने अनि सही परिणामको अपेक्षा गर्ने, त्यस्तो हुन सक्दैन। मैले गलत काम गरेको छु भने त्यसको परिणाम ढिलो हुन्छ होला, तर गलतै हुन्छ। सायद नेपाली समाजले त्यो गलत गरेको हुनाले यो परिणाम गलत आएको हो कि सतीहरूले दिएको श्रापलाई चाहिँ मैले त्यो रूपमा बुझेको छु। अब यस पुस्तकमा परेको अन्तिम प्रसङ्ग
त्यसलाई म उल्लेख गरेर आफ्नो भनाइलाई टुङ्गाउन पनि चाहन्छु। देवीबहादुर कुँवर, अब यही हो चक्कर त नेपालको दरबारमा। अहिले नेपालको त्यो दरबार भनेको र अहिले नेपालको दल भन्नु एउटै नै हो। त्यति बेर दल थिएनन्, दरबार थियो। त्यति बेर नेता थिएनन्, दरबारियाहरू थिए, भारदारहरू थिए। अहिले नेताहरू जे गर्छन् त्यति बेर तिनीहरू त्यही गर्थे। उठापटक हुन्थ्यो, घात प्रतिघात हुन्थ्यो, मारामार पनि हुन्थ्यो। कोत पर्व भनेको पनि त्यही हो, मारामार गर्ने। सबभन्दा धेरै मारेपछि प्रधानमन्त्री भइने, त्यस्तो हुन्थ्यो उहिले चाहिँ। जङ्गबहादुरले 30 जना मार्थ्यो, एकचोटि प्रधानमन्त्री ठोकिदियो। प्रधानमन्त्री हुने विधि त्यो थियो त्यति बेला। अरू कसैले 5 जना मार्यो भने मन्त्री मात्रै हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अब अहिले 4 वटा ढ्वाङ लुटेपछि जितिन्छ, जितेपछि फेरि भइन्छ। कुरा त त्यही हो। अब अहिले नेताहरू चाहिँ चिच्याउन थालेका छन्, तँलाई मैले यसरी जिताएको, तँलाई मैले उसरी जिताएको, त्यस्तो भन्न थालेका छन्। गलत कामको परिणाम जहिले पनि गलत आउँछ भन्ने गीताको साथ त्यहाँ पनि प्रयुक्त हुन्छ। नेताहरूले त्यो तरिकाले चुनाव जितेको हुनाले आज यो कुरा भोगिराखेका छन् उनीहरू। गीतालाई त्यसरी बुझ्नुपर्छ। हिजो म मात्रै थिएँ नि एउटा जिउँदो बाबुको छोरो, 3 जना मान्छेले ढ्वाङ साटेर चुनाव जितेका हुन् भन्थे। उपेन्द्र यादव भने पनि कुरा त्यही हो, विजय गच्छदार भने पनि कुरा त्यही हो, कमरेड प्रचण्ड भने पनि कुरा त्यही हो। तर म एक्लै थिएँ बिचरा हिजो, किनभने जिउँदो बाबुको छोरो त म मात्रै थिएँ नि त त्यति बेला। अब अहिले त बाटामा हिँड्ने मान्छे पनि भन्न थाल्यो यी 3 जनाले त्यसरी जितेको भनेर। धेरै ढिलो भइसक्यो। भन्नेले त समयमा पो भन्नुपर्छ त। समय बितिसकेपछि भन्नुको के अर्थ हुन्छ? तर वास्तवमा उनीहरू 3 जनाले जितेको होइन, जिताइएको हो। तर गलत कामको परिणाम गलत हुन्छ। हेर त अहिले विजय गच्छदार 13 चोटि मन्त्री भए। हेर त अहिले उपेन्द्र यादव कतिचोटि मन्त्री भए। हेर्नु त अहिले प्रचण्ड कमरेड कत्रा कमान्डर थिए। हेर्नु त आजले चुहेमी लात मार्ने लगे भन्थे मेरा एकजना साथी। क्या है महेश बाबू? मैंने सोधे, मैले एकजना भिसी थिए मेरा, होना क्या है भाई, आजकल तो चुहेमी लात मार्ने लगे भन्थे। एभ्री डग हैज ए डे भनेको त्यही हो। सब कुत्तों का दिन होता है। त हेर त जाजलमा नेताहरू कहाँ आइपुगे, फिस्टाहरू कहाँ पुगिसके। यो गीताको त्यही हो। जब गलत काम गरिन्छ गलत नतिजा आउँछ, सही काम गरिन्छ सही नतिजा आउँछ। टाइम लाग्न सक्छ तर त्यही हुन्छ। देवीबहादुर कुँवरले पनि दरबारमा त्यो कोपको शिकार हुनु पर्यो। नातेदार थिए जङ्गबहादुर। यो के भइराखेको छ? प्रधानमन्त्री थिए मातवर सिंह थापा। यहाँ पक्कै पनि थापाहरू धेरै हुनुहुन्छ होला। हेर्नुहोस् त एउटा मिस्टेकले कस्तो हुन्छ। त्यसपछि थापाहरूलाई कति गाह्रो भयो, अरूहरूलाई पनि त्यस्तै भयो। सबलाई जङ्गबहादुरले कत्लेआम गरिदियो। यसको जड त्यो थियो भन्ने छ। जङ्गबहादुरले मामालाई भने, मामा यो के भइराखेको छ, हामीहरू हुँदै देवीबहादुरको त ज्यान जाने भयो। मातवरले भने, हेर बाबु राजकाज भनेको यही हो। देवीबहादुरको कुरा त अर्कै, उस्तै पर्यो भने तैँले मलाई मैले तँलाई पनि काट्नुपर्छ। जङ्गबहादुर इखालु मान्छे थियो। त्यही हो कुरा, त्यही हो कुरा। देवीबहादुरको त ज्यान रहेन, किनभने रहनेवाला नै थिएन। तर यो मातवर सिंह थापाको लागि पनि महँगो पर्यो। स्वयं जङ्गबहादुरले मातवर सिंह थापालाई गोलीले उडाइदिए। गलत कामको परिणाम कहिले पनि गलतै हुन्छ। त्यसपछि हत्याको श्रृङ्खला अगाडि बढ्यो। 30 जना मान्छेलाई कत्लेआम गरेर रगतको खोलो बगाएर जङ्गबहादुर नेपालको प्रधानमन्त्री भए। एगेन इट वाज मिस्टेक, इट वाज रङ। त्यसपछि जङ्गबहादुरको मृत्यु भयो। रणोद्दीप सिंह प्रधानमन्त्री भए। रणोद्दीप सिंहलाई पनि मारियो। रणोद्दीप सिंहलाई मात्रै मारिएन, सारा जङ्गबहादुरका छोराहरू पनि मारिए। जङ्गबहादुरका छोराहरू सडकमा आए, किनभने गलत कामको परिणाम कहिले पनि सही हुँदैन थियो। फेरि गलत भयो। प्रक्रियाहरू अगाडि बढ्दै रहे। देवीबहादुरको शराबको प्रसङ्ग यो थियो। अब म निष्कर्षतिर आउँछु। यो हत्या प्रति हत्याको श्रृङ्खला कहिले सकिन्छ नेपाली समाजमा? आज मानिसहरूलाई चारित्रिक दृष्टिकोणले सिद्ध्याउने यो प्रक्रिया चलेको छ। तर त्यही कुरा हो, मान्छेलाई सिद्ध्याउने
भौतिक रूपमा सिद्ध्याउनु मात्रै पनि मान्छेलाई सिद्ध्याउने कुरा हुँदैन। बौद्धिक रूपमा, नैतिक रूपमा, चारित्रिक रूपमा सिद्ध्याउने कुरा पनि सिद्ध्याउनेसँग नै सम्बन्धित हुन्छ। र त्यसरी नै मानिसहरू एकपछि अर्को सिद्ध्याइँदैछन्। कसैलाई विदेशी दलाल भनिएको छ, कसैलाई कृष्णबहादुर महरा बनाइएको छ, कसैलाई नारायण काजी श्रेष्ठ बनाइएको छ। यो हिसाबले त कोही पनि बच्दैन भोलि। एकदमै भस्मासुर प्रवृत्ति नेपालीहरूको दिमागमा चढेको छ, किनभने हामीहरू सृजनामा विश्वास गर्दैनौँ, हामी अनुसन्धान र तरक्कीमा छैनौँ, विज्ञान हाम्रो अगाडि छैन। जब मान्छे सृजनामा लाग्दैन त्यसपछि मान्छेले यस्तो काम गर्छ। त्यसो भएको हुनाले हाम्रो लेखकको निष्कर्ष के हो भने सायद त्यो शराबले गर्दाखेरि पो हाम्रो नेपाली समाज यस प्रकारले अभिशप्त हो कि, त्यसकारण यसलाई मोचन गर्नु पर्यो। कसरी मोचन गर्ने, यसमा आफ्नो बुझाइ हुन सक्छ, यसमा आफ्ना व्याख्याहरू हुन सक्छन्। मेरो आफ्नै विचारमा चाहिँ समाजलाई शुद्धिकरण गर्नुपर्छ भन्ने यस शीर्षकको अभिप्राय हो भनेर म बुझ्छु। हिजोको जसरी नै त अब समाजलाई उभ्याउन सकिँदैन, त्यो विधि उपयुक्त पनि हुँदैन, किनभने फेरि सती जान सकिँदैन, फेरि दास हुन सकिँदैन। नयाँ खालको जुन दासत्व अहिले हाम्रो बिचमा छ यो दासत्व नै हो, यो ठिक छैन। स्वाभिमानले जीवनलाई उभ्याउनुपर्छ, बाँच्नुपर्छ। स्वाभिमानी नागरिकले मात्रै सृजना गर्न सक्छ र सृजनाले मात्रै मानिसलाई अग्रता दिन सक्छ, समृद्धि हुन सक्छ। सृजनाभन्दा अर्को विज्ञान प्रविधि हेर त, आज यही कम्प्युटरमा यो मोबाइलमा जे प्रविधि प्रयुक्त छ, यही एउटा प्रविधिको भरमा आज यो आविष्कार गर्ने मुलुकहरू समृद्ध भएर गएका छन्, धनी भएर गएका छन्। यहाँ यो हलमा कोही मान्छे यस्तो छैन जोसँग यो मोबाइल छैन। न्यूनतम मूल्य भनेको 50,000 हो। 3टासम्म एउटै मान्छेले बोकेको हुन्छ मोबाइल मात्रै। ल्यापटपको कुरा अलग छ, कम्प्युटरको कुरा अलग्गै छ, टिभी, इन्स्टाग्राम यावत कुराहरू सबै सम्पत्ति जहाँबाट बनेर आएको त्यहीँ जान्छ। हाम्रो यहाँकाले त कमिसन मात्रै गोजीमा हाल्ने, कमिसन खाएर कोही पनि धनी हुँदैन। र कोही नेपाली आज धनी छैन, किनभने जन्मिँदै ऊ 46,000ले ऋणी भएको छ। थाहा छ नि, यहाँ कति मान्छेलाई थाहा छ? हात उठाउँ त। प्रत्येक नेपालीलाई 46,000 ऋण छ भन्ने कतिलाई थाहा छ? हात उठाउँ त। 1/3 थाहा रहेछ भन्ने देखियो। हामी ऋणी हुने कारण यही हो। अरू सबै यस्ता किसिमका तथ्याङ्कहरू छन्, फेरि कहिल्यै भनौँला। आज यतिमै कुरालाई विश्राम दिउँ। फेरि एकपल्ट लेखकहरूलाई म सफलताको कामना गर्न चाहन्छु। मेरो विचार सुनिदिनु भएकोमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र बिदा लिन्छु। नमस्कार।